दाङको दङ्गीसरण गाउँपालिकाले पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखी विकास निर्माणका काम कारवाहीहरूलाई योजनाबद्ध ढंगले अघि बढाइरहेको जनाएको छ। आइतबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीले चालू आर्थिक वर्षमा सड़क स्तर उन्नति, ओडा भवन निर्माण, शीत भण्डार निर्माण सँगसँगै सभाहाल निर्माणका योजनाहरूलाई अगाडि बढाइरहेको छ भने सिंचाई र खानेपानीका विविध योजनाहरू कार्यान्वयनको प्रक्रियामा रहेको बताउनुभयो। दोस्रो कुरा, हामीले प्रत्येक वडामा एउटा वडा भवन बनाउने, प्रत्येक वडाको लागि अब आफ्नै संरचनामा वडा बनाउने, वडाको भवन निर्माण गर्ने, त्यसपछि यो साल एउटा कृषिको लागि हाम्रो के अरे शीत भण्डार, एउटा सभा हो गाउँपालिका गठन गर्दा चाहिँ त्यो ठुलो संरचना। यता गाउँपालिकाका उपाध्यक्ष पिमा कुमारी ओलीले न्यायिक समितिमा आउने अधिकांश उजुरीहरूलाई मेलमिलापको माध्यमबाट समाधान गर्दै आइरहेको स्पष्ट पार्नुभयो। गर्दाखेरि अब गौरव पनि लाग्छ, किनभने हरेक महिला दिदीबहिनीहरूलाई भित्रै गुम्सेर राखेका मुद्दाहरू अहिले महिला संयोजक हुँदैखेरिमा उहाँहरूलाई पनि सजिलै भएको छ जस्तो लाग्छ मलाई, किनभने महिला संयोजक हुँदाखेरि आफ्ना भाका मनमा गुम्सेका कुराहरूलाई पनि उहाँहरूले खुलाउनु भएको छ र मुद्दाहरू लिएर आउनुहुन्छ। उहाँहरूले हामीले दुवै पक्षलाई राखेर छलफल गराउँछौँ र दुवैजनाको जित गराउँछौँ, किनभने अब एउटालाई दबाब दिएर तपाईँले हार्नुभयो तपाईँले जित्नुभयो भन्नुभन्दा पनि दुइटैले जित्ने हिसाबले हामीले त्यसरी उहाँहरूसँग समन्वय सञ्चालित योजनाहरूको अनुगमनलाई प्रभावकारी बनाउँदै जनशक्तिको अभावमा पनि प्रशासनिक काम कारवाहीलाई छिटो, छरितो र सुशासनयुक्त बनाउँदै लगेको प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेलले जानकारी दिनुभयो। तर पनि हामी प्रशासनिक कर्मचारीहरू अगाडि बढिरहेको छ, त्यस्तो अप्ठ्यारो प्रशासनमा भएको छैन। प्राविधिकहरू पनि आउनु भएको छ भने प्राविधिक तर्फको पनि हामीलाई सजिलै हुन्छ, सेवा प्रभावको सम्बन्धमा के कस्तो अवस्था छ भनेर त्यहाँबाट पनि मिटिङबाट पनि केही आइपरेका समस्याहरूलाई हामीले त्यहाँबाट समाधान गर्ने गरेका छौँ भन्ने चलिरहेको छ अहिलेसम्म। त्यस्तो पब्लिकको गुनासो सेवा पाएन भने गाउँपालिकालाई समृद्ध बनाउनका लागि विभिन्न कार्यक्रमहरू र नीति अघि सारेको दङ्गीसरण गाउँपालिकाले जनाएको छ।